हाई एभ्रिवान वेलकम टु माई च्यानल। आज मैले आलु चपको एकदमै इजी र एकदमै मिठो रेसिपी सेयर गर्दैछु। यो आलु चप बनाउनलाई त्यस्तो फ्यान्सी केही चाहिँदैन, घरमै अभाइलेबल भएको सामानहरूले बनाउन मिल्छ। लेट्स गेट स्टार्टेड। आलु चपको लागि हामीलाई उसिनेको आलु चाहिने हुन्छ। त्यसैले मैले चाहिँ प्रेसर कुकरमा आलु र थोरै पानी राखेर 2 सिटी जस्तो लाग्न दिएँ। हाम्रो आलु चाहिँ रेडी भइसक्यो। अब त्यसपछि म यसको बोक्रा सबै निकालेर मजाले म्यास गर्छु। आलु म्यास गरिसकेपछि हामी यसमा मसलाहरू राख्छौँ। सुरुमा मैले थोरै बेसार राखेँ, त्यसपछि थोरै नुन राखेँ, थोरै जिरा धनिया पाउडर अनि थोरै ग्रिन चिली राखेर यसलाई मजाले मिक्स गर्छु। मिक्स गरेपछि चाहिँ यस्तो देखिन्छ। त्यसपछि चाहिँ हातमा थोरै मिक्सर लिने अनि यसरी गोलो गोलो सेपको बनाउन खोज्ने। ठ्याक्कै गोलो त हुनु पर्दैन, हजुरलाई जस्तो सेप मनपर्छ त्यस्तै बनाउँदा हुन्छ। अब चाहिँ म कोटिङ रेडी गर्दैछु। त्यसको लागि एउटा भाँडामा थोरै बेसनको पिठो राखेँ, त्यसपछि थोरै कर्नफ्लावर पनि राखेँ, स्वादअनुसार नुन र थोरै फुड कलर पनि राखेँ। अब चाहिँ थोरै पानी राखेर यसलाई मजाले मिक्स गरिदिने। यति गरेपछि कोटिङ रेडी हुन्छ। अब चाहिँ हामी आलु चप फ्राई गर्छौँ। त्यसको लागि मैले एउटा भाँडामा तेल तताउँदैछु। आलु चप फ्राई गर्न पुग्ने तेल राख्नु होला। तेल तातिसकेपछि चाहिँ हाम्रो अघिको आलुको प्याटीलाई कोटिङमा डिप गर्दै अनि तेलमा हालिदिने। एउटा साइड पाकिसक्यो र म यसलाई फर्काएर अर्को साइड पनि पकाउँदैछु। दुवै साइड पाकिसकेपछि चाहिँ आलु चप रेडी हुन्छ। अब म यसलाई निकालेर प्लेटमा राख्दैछु। हाम्रो आलु चप यस्तो देखियो। हजुरहरूले केचपसँग नि खान सक्नुहुन्छ और टमाटोको अचारसँग पनि एकदमै मिठो हुन्छ। थ्याङ्क यू फर वाचिङ एभ्रिवान। आइल सी यू इन माई नेक्स्ट भिडियो। बाई।